नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। साथीहरु, आजको यो भिडियोमा म तपाईहरुलाई गुगल एडसेन्स कसरी बनाउने भन्ने कुरा आजको यो भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर भिडियोलाई साथ दिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला, किनभने म तपाईहरुको लागि यस्तो भिडियोहरु निरन्तर रूपमा लिएर आइराख्ने छु। हुन्छ साथीहरु, आजको भिडियो ढिलो नगरी सुरु गरौँ। फ्रेन्ड्स, जब तपाई जीमेल आईडी गुगल एकाउन्टद्वारा गुगल एडसेन्स लगइन गर्न खोज्नुहुन्छ, जुन यहाँ म तपाईहरुलाई देखाउँदै छु, मैले अलरेडी YT स्टुडियोबाट मैले एप्लाई गरिसकेको थिएँ। मैले च्यानललाई मोनेटाइज गरिसकेका थिएँ, तर मैले यो मार्फत गर्दाखेरि मेरो गुगल एडसेन्स लगइन भएन। र आजको यो भिडियोमा म तपाईहरुलाई कसरी लगइन गराउने, गुगल एडसेन्स कसरी लगइन गराउने त्यो जीमेल आईडीबाट भन्ने कुरा आजको यो भिडियोमा म तपाईहरुलाई सिकाउने छु। जस्तै यहाँनेरि मेरो यहाँ दुईटा जीमेल आईडी छ, दुईटा मध्ये मैले एउटाबाट खोलेको थिएँ। यसमा मैले क्लिक गरेँ। यसमा क्लिक गरिसके पछाडि यहाँनेरि यस प्रकारको देखाएको छ, तपाई देख्न सक्नुहुन्छ। कन्टिन्यू विथ दिस एकाउन्ट, पब्लिसर एकाउन्ट डिटेल्स, पब्लिसर प्रोडक्टहरु, युट्युब पार्टनर आईडी दिएको छ, कन्ट्री अर टेरिटोरी दिएको छ, टाइम जोन, एकाउन्ट टाइप, नेम, एड्रेस, जुन हामीले त्यतिखेर मोनेटाइज गर्दाखेरि एड्रेसहरु हालेको हुन्छौँ। र यसको तल यहाँ कन्टिन्यू भन्ने अप्सन छ, यो कन्टिन्यूमा क्लिक गर्नु होला। यो कन्टिन्यूमा क्लिक गरिसके पछाडि यस प्रकारको इन्टरफेस आउनेछ। र आइसके पछाडि जब तपाई यहाँनेरि आफ्नो युट्युब च्यानलको लिंक हाल्नुहुन्छ, जब तपाई यहाँनेरि आफ्नो च्यानलको URL हाल्नुहुन्छ, URL हाल्नको लागि सबभन्दा सुरुमा युट्युब ओपन गर्नुपर्ने हुन्छ तपाईले। र यसमा टिक गरी यो च्यानलमा जानु होला। र यो तीनटा डट भएको ठाउँमा क्लिक गरी शेयरमा क्लिक गरी यसलाई कपी लिंक गर्नु होला। कपी लिंक गइसके पछाडि फेरि तपाई गुगलमा जानुपर्ने हुन्छ। हामीहरु गुगल एडसेन्समा गई गेट स्टार्टेडमा गई दिपेन्द्र दाहाल यसमा चुज गरी जब यस प्रकारको इन्टरफेस देखिन्छ तब हामी यसमा कन्टिन्यूमा क्लिक गर्छौं। र यहाँ योर साइट भनेको ठाउँमा यहाँनेरि जब हामी आफ्नो च्यानलको URL हाल्छौं, हालिसके पछाडि यस सेन्ड मी कस्टमाइज एल्बम परफर्मेन्स सजेसनमा क्लिक गरी स्टार्ट युजिङ एडसेन्समा क्लिक गर्छौं। क्लिक गर्दाखेरि यस प्रकारको इन्टरफेस तपाई देख्न सक्नुहुन्छ। यु कान्ट क्रिएट एन एडसेन्स एकाउन्ट फर युट्युब हियर, गो टु युट्युब स्टुडियो टु क्रिएट एन एडसेन्स एकाउन्ट भनेको चाहिँ अब यहाँबाट तपाईले एडसेन्स एकाउन्ट क्रिएट गर्न सक्नुहुन्न। तपाई युट्युब स्टुडियोमै जानुपर्छ एडसेन्स एकाउन्ट बनाउनको लागि। यो तरिकाले यहाँ भनिएको छ। र जब म युट्युब स्टुडियोमा जान्छु, यहाँ जब मैले अनमा क्लिक गरेँ, अनमा क्लिक गर्दाखेरि यहाँनेरि मेरो यो अप्सनै छैन, एडसेन्स एकाउन्ट क्रिएट गर्ने अप्सनै छैन। र आजको यो भिडियोमा कसरी चाहिँ यसलाई अब बनाउन सकिन्छ भन्ने कुरा आजको यो भिडियोमा म तपाईलाई सिकाउने छु। साथीहरु, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला, किनभने म तपाईहरुको लागि यस्तै भिडियोहरु निरन्तर रूपमा लिएर आइराख्ने छु। यस्तो देखाएको अवस्थामा सर्वप्रथम यो जुन हाम्रो यो च्यानलको URL छ, यो URL लाई डिलिट गरी यसमा आई डोन्ट हैव अ साइट एट मा टिक गरी यस सेन्ड मी कस्टमाइज एल्बम परफर्मेन्स सजेसनमा क्लिक गरी स्टार्ट युजिङ एडसेन्समा क्लिक गर्नु होला। यति गरिसके पछाडि साथीहरु, हाम्रो यहाँनेरि गुगल एडसेन्स ओपन भइसकेको छ। यो तरिकाले तपाईहरुले गुगल एडसेन्स लगइन गर्न सक्नुहुन्छ। र यहाँनेरि लेट्स गो स्टार्टेडको तल एड साइट छ, यहाँनेरिबाट तपाईहरुले अब आफ्नो युट्युब च्यानलको लिंकहरु यो तरिकाले एड गर्न सक्नुहुन्छ। र अब पेमेन्टहरु कसरी हेर्ने भन्ने कुरा यो जुन यहाँ तीनटा डट छ, यसमा टिक गर्नु होला। यसमा टिक गरिसकेपछि यहाँ पेमेन्ट्स छ, पेमेन्ट्स इन्फर्मेसन्समा टिक गर्नु होला। र यहाँ तपाई देख्न सक्नुहुन्छ पेमेन्ट एकाउन्ट युट्युब नेपाल। यो तरिकाले तपाईहरुले पेमेन्ट चेक गर्न सक्नुहुन्छ। यसमा फेरि टिक गरी यहाँनेरि रिपोर्ट छ। अब केही सम्बन्धित रिपोर्ट्सहरु गर्नु पर्यो भने यहाँबाट तपाईहरुले रिपोर्ट्स गर्न सक्नुहुन्छ।
यो तरिकाले साथीहरु तपाईहरुले सजिलैसँग गुगल एडसेन्स सजिलैसँग बनाउन सक्नुहुन्छ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईहरुले पनि आफ्नो गुगल एडसेन्स बनाउन सक्नुहुन्छ होला। भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला। साथीहरुमा चाहिँ यो भिडियोलाई शेयर गरिदिनु होला। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा र च्यानललाई सब्स्क्राइब गरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। अनि अर्को भिडियोमा म फेरि तपाईहरुको लागि यस्तै भिडियोहरु निरन्तर रूपमा लिएर आउने छु। आजको यो भिडियोमा म तपाईहरुलाई यति सिकाउँदै बिदा माग्छु। धन्यवाद।